कोही लभमा परेर भर्खर ब्रेकअप हुनुहुन्छ, मेरो जिन्दगी नै लथालिङ्ग पार्ने मान्छे ऊ त्यहाँ छ, सिङ्गल नै हो अहिले चाहिँ जस्तो धेरै इम्पोर्टेन्ट कुरा आइरहेको हुन्छ। कमर्सियल एस्पेक्ट म जोड्नै पनि खोज्दै थिएँ। यो तपाईँको टिकटक क्रस को छ होला? सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेशल विकेट। नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेशल विकेन्डमा। म हर्कने ब्याङ। आज तपाईँहरूले देखिसक्नु भएको छ मेरो स्क्रिनमा जो चाहिँ नेपाली गीतकार सौरभ थिम्सिना हुनुहुन्छ। यहाँलाई स्पेशल विकेन्डमा स्वागत छ सौरभजी। थ्याङ्क यू हर्कजी र नमस्ते। स्पेशल विकेन्डमा, स्पेशल डेमा, विकेन्डमा छौँ हामी इन्टरभ्यूमा। र सर्वप्रथम म स्पेशल विकेन्ड टिमलाई फेरि पनि थ्याङ्कफुल छु। हाम्रो हर्कजी मेरो धेरै पुरानो साथी पनि हुनुहुन्छ, साथै हाम्रो तपस ब्रदर टिममा हुनुहुन्छ र विशेष गरी बिहाइन्ड द सिन को हिरो हुनुहुन्छ नर्मन ब्रदर। थ्याङ्क यू सो मच। आज क्यामेरामा साथ दिइरहनु भएको छ। एकदम आफैमा राम्रो आर्टिस्टिक ह्युमन बिङ हुनुहुन्छ, राम्रो कोरियोग्राफर, डान्सर, एक्टर। थ्याङ्क यू तपाईँलाई पनि। सौरभजी, तपाईँको बजारमा अहिले भर्खरै मात्र जुन चाहिँ सौरभ 2020 रिलिज भएको छ, त्यसको बारेमा धेरै दर्शकलाई थाहा छ। छोटकरीमा हाम्रो दर्शकलाई बताइदिनुहोस् न। सौरभ 2020 चाहिँ तपाईँको म्युजिकल प्रोजेक्ट हो, सबैले देखिरहनु भएको छ। यो चाहिँ म्युजिकल प्रोजेक्ट हो र यसमा चाहिँ मैले हाम्रो कम्युनिटीबाट एस्पायरिङ अथवा अलरेडी इस्टाब्लिस्ड हुनुभएको आर्टिस्टहरूलाई एउटा कनेक्ट गरेर एउटा मालाको इक्जाम्पल दिन्छु म, जहाँ चाहिँ धेरै बिटहरू जोडिन्छ र एट द एन्ड अफ द डे एउटा ब्युटिफुल माला बनाउने प्रयास हो मेरो। सौरभ 2020 चाहिँ म्युजिकल एल्बम हो जहाँ चाहिँ हाम्रो कम्युनिटीबाट आर्टिस्टहरूले काम गरेको छौँ कोअर्डिनेसनमा। अहिलेको समयमा जुन चाहिँ नेपाली गीत सङ्गीतको तपाईँ एज अ राइटर पनि हुनुहुन्छ, तपाईँ गजलकार पनि हुनुहुन्छ र यसरी अगाडि बढाइरहनु भएको छ, के कस्तो साथ पाउनु भएको छ? साथ त अब एउटा भनाइ छ, गुनासो गर्नु थाल्यो भने गुनासो गर्ने मात्रै पोइन्ट भेटिन्छ। तर चित्त बुझाउने पोइन्टमा धेरै चित्त बुझाउने पोइन्ट पनि छ। धेरैले साथ दिनुभएको छ। थ्याङ्कफुल, म फेरि पनि थ्याङ्कफुल छु। स्पोन्सरको रूपमा मात्रै नभएर यसपालि मात्रै हाम्रो कम्युनिटीमा चाहिँ फर्स्ट टाइम हो जहाँ चाहिँ म्युजिकल प्रोजेक्टको लागि फन्ड रेजिङ खोल्दाखेरि 4-5,000 जति कलेक्ट भएको थियो सुरुको इनिसियल फेजमै। भने त्यो धेरै ठुलो सपोर्ट हो मलाई एज अ राइटर, एज अ सिङ्गर, जो मेरो टिममा हुनुहुन्छ उहाँहरूको लागि धेरै ठुलो सपोर्ट हो। र म सपोर्ट छैन चाहिँ भन्दिनँ, तर त्यो भन्दै गर्दाखेरि फेरि जुन एउटा एक्सपेक्टेसन हुन्छ, जस्तो अहिले अलिकति लार्ज रेभेन्यू जेनेरेट गर्ने बिजनेसहरू हुनुहुन्छ कम्युनिटीमा, उहाँहरूले पनि थोरै, अब उहाँहरूले गर्नु भएन भन्ने कुरा होइन, धेरैजनाले गर्नुभएको छ। तर उहाँहरूले अझ अलिक लार्ज रेभेन्यू जेनेरेट गर्ने अर्गनाइजेसन, नन प्रफिटदेखि लिएर बिजनेस अर्गनाइजेसनहरूले चाहिँ अलिकति हात दिनु भए चाहिँ अहिले गरिरहेको भन्दा अझै अलिक राम्रो वेमा प्रेजेन्ट गर्नु सक्थेँ कि भन्ने चाहिँ छ मलाई। तर गुनासो चाहिँ छैन ममा। अब हाम्रो यङ जेनेरेसनले कसरी बुझ्छ नेपाली म्युजिकलाई, होइन? यो कुरामा अलिकति प्रश्न बनाइदिनुहोस्। राम्रो क्वेसन गर्नुभयो, थ्याङ्क यू। अब कस्तो छ भने एउटा कुनै समय थियो जहाँ चाहिँ हुन्छ नि पहाडको माथि घुम्दै हिँडेको बादल जस्तै उडी हिँड्ने, त्यो एउटा सिम्बलिक हुन्थ्यो क्या गानाहरू। स्विटनेस पनि इन्द्रेणी सातै रङ्ग इन्द्रेणी जस्तै खुलिएकी देख्यौ तिमी भन्दा एउटा स्विटनेस प्रेजेन्ट हुन्थ्यो त्यहाँ, होइन? अहिले आएर चाहिँ के छ भन्दा चोइस अफ ल्याङ्ग्वेज चाहिँ यदि ओल्ड टाइप अथवा अलिकति पुरानो टाइपको ल्यायो भने चाहिँ के हुन्छ भने नेपाली डिक्सनरी अगाडि राखेर गाना सुन्ने कुरा भएन, सुन्दा बुझिनु पर्यो गाना अहिले। र धेरैजना राइटरहरू चाहिँ त्यो पोइन्ट अफ भ्यूमा अड्किरहनु भएको देख्छु म। कतिजना धेरै राम्रो गाना लेख्नुहुन्छ, तर भर्खरै पनि एउटा कुरा आएको थियो, एउटा गानामा म्युजिक भिडियो खेल्नु हुने मोडललाई मैले सोधेँ, म केही आइडेन्टिफिकेसन केही भन्दिनँ, जस्तो सोधेँ यसको तपाईँले मोडल गर्नुभएको रहेछ, यसको मिनिङ थाहा भयो भन्दाखेरि एउटा वर्ड थियो, त्यो मिनिङै थाहा रहेनरहेछ क्या उहाँलाई। भनेको उहाँको रङ पनि होइन, भनेपछि केही अनुभव नभई डाइरेक्ट अफर आयो, अफर एक्सेप्ट गर्यो भन्ने हो कि? उहाँको रङ भन्ने होइन, तर भनेको राइटरले चाहिँ वर्ड चोइसमा ध्यान दिनुपर्छ अब चाहिँ। किनभने अहिलेको जेनेरेसन कस्तो छ भने त्यो बेलामा एनिवे केही थिएन, रेडियोमा एउटा धेरै राम्रो चलेको गाना सुन्यो, अनि अब जस्तो रेडियोमा धेरै चलेको एउटा गाना सुन्यो, हामीसँग टाइम हुन्थ्यो क्या नेपाली डिक्सनरी हेरेर 3 दिनमा त्यो गानाको मिनिङ बुझ्ने, होइन? फेरि त्यो गाना अनि त्यसले फेरि टच गर्ने। अहिले त्यो टाइम छैन, अहिले त सो मेनी थिङ्स भइरहेको हुन्छ लाइफमा, होइन?
तपाईँ अहिले याद गर्नुहोस् मैले एभरेजमा याद गरेको एउटा 5 मिनटको युट्युब भिडियो कसैले ओपन गर्नुभयो भने 20 देखि 30 सेकेन्डमा अर्को भिडियोमा जम्प गर्नुहुन्छ क्या लिसनरहरू अथवा वाचर्सहरू। किन भन्दाखेरि सो मेनी कन्टेन्ट्स छ, सो मेनी एक्सपोजर छ इन्टरनेटको वर्ल्डमा छु। अब म मेरो वर्ड चोइसहरू चाहिँ अलिकति मोडर्न चोइस गर्छु म, किनभने एट द एन्ड अफ द डे लिसनरहरूलाई एप्रोचिङ पनि हुनु पर्यो, उहाँहरूले बुझ्नु पर्यो भन्ने र हाम्रो म्युजिक इन्डस्ट्री अब कहाँ जाँदैछ अघि भन्ने कुरामा कहाँ जाँदैछ त्यो कुरामा प्रश्न बनाइदिनुहोस्। प्रोग्रेसिभ नै छ, जस्तो प्रोग्रेसिभ नै छ। अब क्या हो सुर्ता मान्नुपर्ने, अब बिल्लिएर गइरहेको भन्नाले हराएर गइरहेको छ भन्ने अवस्था चाहिँ छैन, किनभने 2014मा हामी जुन स्टेटमा थियौँ हाम्रो म्युजिक इन्डस्ट्री बेटर भएर गइरहेको छ। अब कतिजना आर्टिस्टहरू आफ्नो प्रब्लमले, फ्यामिली इस्युजले, पर्सनल के कुराहरूले राइज हुनु सक्नु भइरहेको छैन, नट इन अ वे अफ सेलिब्रिटी बनिने कुरामा होइन, तर कन्टेन्ट वाइज भनेको मैले चाहिँ। तर पनि हुन्छ नि अब आएर चाहिँ झन् क्वालिटी चाहिँ बढिरहेको छ। जस्तो हाम्रो इन्डस्ट्रीको म्युजिक क्वालिटी कम्पिटेटिभ र धेरै राम्रो भइरहेको छ। भनेपछि अहिलेको युवाहरूलाई चाहिँ हाम्रो समुदायले साथ नदिनु खोजेको हो कि के, कहाँ गइरहेछ के गीत सङ्गीत अहिले कहाँ गइरहेछ र के हुन्छ त त्यो फ्युचर नदेखेर चाहिँ अलिकति साथ नपाएको हो कि? अलिकति यसमा अलिकति हामीलाई प्रश्न पारिदिनुहोस्। अघि नै मैले भने अब नपत्याएको भन्ने चाहिँ होइन, जस्तो ठाउँमा धेरै राम्रो एडमायररहरू सानो लेभलमा, स्पेसली म लक्की फिल गर्छु यो कुरामा चाहिँ, धेरै राम्रो लेभलमा धेरैजना मान्छेहरूले साथ चाहिँ दिनुभएको छ। तर अघि मैले भने एज अ प्रोडक्ट बाहिर निक्लिसकेपछि त मान्छेले त्यो जसले सुन्नुहुन्छ उहाँहरूले धेरै राम्रो साथ दिनुभएको छ, धेरै राम्रो एडमायर गर्नुभएको छ। तर मैले भने बिहाइन्ड द सिनको कुरामा चाहिँ, प्रोडक्सन गर्ने कुरामा चाहिँ अलिकति लार्ज रेभेन्यू जेनेरेट गर्ने अर्गनाइजेसनहरूले अलिकति थोरै हात दिँदा चाहिँ अहिले मैले गरेको भन्दा अझै राम्रो वेमा गर्नु सक्थेँ कि भन्ने चाहिँ छ फेरि। जुन चाहिँ म्युजिकल क्षेत्रमा त्यतिकै अब कति प्राय आर्टिस्टहरू त्यतिकै बसिरहनु भएको छ। म एउटा कोअर्डिनेसनमा चाहिँ काम गर्दैछु। जस्तो अलिक मैले काम नगर्दा एनिवे उहाँहरूले आफ्नो ठाउँमा इन्डिभिजुअल प्रोजेक्ट त गर्नु नै हुन्थ्यो, तर कोअर्डिनेसन चाहिँ एउटा गरेर, जस्तो धेरैवटा जेनेरेसन, धेरैवटा आइडिया, धेरैवटा कुराहरू कोअर्डिनेट गरेर चाहिँ काम गरिरहेको छु म भन्छु मेरो पर्सपेक्टिभमा चाहिँ। पाउजूको सफलताले नै यो सौरभ 2020 आएको जस्तो लाग्छ मलाई जहाँसम्म। भनेपछि तपाईँले कति चाहिँ कमाउनु भयो त? अब कस्तो हुन्छ भने हर्कजी आयो ट्याक्स फाल्छी जान्छ होइन, त्यो चाहिँ नभन्नु होला किनभने ट्याक्स तिर्नुपर्ने हुनसक्छ फेरि। यो राज खुलाउनु चाहनुहुन्न? राज नखुलाउँ, किनभने भरे आइआरएसले चिठी आउनु सक्छ यति कमाएको रहेछ खोइ त ट्याक्स भनेर होइन। सो त्यो चाहिँ जोक भयो। तर कस्तो भने अब कमर्सियल एस्पेक्ट म जोड्नै पनि खोज्दै थिएँ। यो म्युजिकको दुईवटा एस्पेक्ट छ। अहिले हामीले देखिरहेको मोस्टली कमर्सियल एस्पेक्टको गानाहरू धेरै आइरहेको छ बजारमा। जस्तो अलिकति डान्सिङ नम्बर भनौँ, अलिकति मान्छेलाई सुन्दा चट्टापट्टा भन्छ नि, चटपटे खाए जस्तो त्यो गानाहरू छ। फेरि इन वान वे रङ भन्नु खोजेको होइन, नो वान, त्यो पनि एउटा जोनरा हो म्युजिकको। तर म्युजिकको कमर्सियल एस्पेक्ट ठाउँमा छ भने म्युजिकको अर्को सिग्निफिकेन्ट एस्पेक्ट जहाँ चाहिँ म्युजिकले मान्छेलाई नेक्स्ट लेभलबाट टच गर्ने, एम्पावर गर्ने, पिस फिल गराउने, जोय फिल गराउने त्यो पार्ट पनि छ। सो म चाहिँ अहिले नै चाहिँ कमर्सियल एस्पेक्टमा चाहिँ सक्सेसफुल छुइनँ, किनभने टु बी अनेस्ट अहिलेसम्म मैले काम गरेको गानाहरूको रेभेन्यू छैन नै भन्छु म होइन, डाउन टु जिरै होला। तर मैले अहिले क्यारी अन गरेको एस्पेक्ट चाहिँ ठाउँमा छ। म इन्डिभिजुअल इन्टरटेनमेन्ट गानाहरू पनि गरिरहेको छु, कसैलाई नचाउन पनि चाहन्छु सुन्नुहुनेहरूलाई। तर अलिकति बढी सौरभ 2020मा चाहिँ म्युजिकको अर्को सिग्निफिकेन्ट पार्टलाई चाहिँ म अलिक बढी प्रेजेन्ट गर्नु खोजिरहेको छु। सौरभजी, तपाईँको जुन चाहिँ अहिलेको यस्तो मजाको चटक्कको लुक्स चेन्ज भएको छ, एकदमै मजाको, एकदमै ह्यान्डसम देख्नु भएको छ। यो राज त केही पनि होइन नयाँ लुकको। अब म चाहिँ कस्तो भने जस्तो अब यो फेसनको कुरा आउँछ यसमा अलिकति होइन। जस्तो हामी कुनै समयमा त्यो लाइफ पनि बाँचेको छौँ जहाँ चाहिँ दसैँ तिहार अथवा फेस्टिभलको टाइममा मात्रै केही कहिले नलागेको लुगा बाई गरेर लाउने अवस्थामा पनि थियौँ। र अहिले आएर हामीहरूलाई फाइनेन्सियली अरू कुराहरूले साथ दिएको छ। एटलिस्ट इन्ट्री लेभलको काम अथवा केही काम गर्दा आफूले मेन्टेन गर्नु सकिन्छ भने चाहिँ वाइ नट अलिकति लुक्स बेला बेला चेन्ज गरौँ, केही अब हुन्छ नि लाउने तरिकाहरू। किनभने अहिले हामी सुइटेबल ठाउँमा छौँ र अहिलेको टाइममा कस्तो छ भने
यो धेरै धेरै कुराहरू पनि आउँछ यो कुरामा। जस्तो एउटा भनाइ आउँछ, जब कोही लभमा परेर भर्खर ब्रेकअप हुनुहुन्छ उहाँहरूले एउटा कुरो बाहिर निकाल्नुहुन्छ क्या, यो लुक्स भन्ने केही रहेन रहेछ, माइन्डसेट रहेछ ठुलो कुरा, मान्छेको मन रहेछ। नो, मन कसरी देख्नुहुन्छ? कसले? तपाईँले मेरो मन देख्नुहुन्छ? देख्नुहुन्न नि त। सो फर्स्ट थिङ नै देख्ने भनेको तपाईँ को हो भन्दाखेरि छट्ट हेर्दाखेरि कोट प्यान्टमा हुनुहुन्छ, त्यो एक खालको औरा भन्नाले एक खालको लुक्स प्रेजेन्ट गर्नुभयो भने त तपाईँले, म तपाईँलाई प्रोफेसनल भन्न सक्छु। अब मलाई छट्ट हेर्दाखेरि एक खालको लुक्स छ भनेको मान्छेलाई फर्स्ट इम्प्रेसन भनेको चाहिँ नो वे मन, नो वे को कस्तो बेउराले होइन, लुक्सले हो। सो अलिकति कुरा तपाईँले भरिसके मेन्टेन गर्नुपर्छ भन्नुभयो। अब हामीलाई प्रिभिलेज पनि छ अहिले, त्यस्तो गाह्रो पनि छैन थोरै लुक्स चेन्ज गर्नु, मेन्टेन गर्नु, र धेरैजनाले गर्नुहुन्छ, मैले मात्रै होइन। सौरभजीको चट्ट दारी जुङ्गा चाहिँ चट्ट पाल्नु भएको छ, योगी हुने भन्ने कुराहरू आज के धोका पाएर हो? यहाँ देखिरहनु भएको छ त्यो लुक्स एक समयको थियो। म आफै स्पिरिचुअल प्र्याक्टिसनर चाहिँ हो, म योगी हुने भन्नाले योगी नट सेन्स अफ जङ्गल जाने, आइसोलेट भएर बस्ने, घरबार सबै छोडेर मेन्टालिटी चाहिँ होइन मेरो। म सायद जो मेटेरियलिस्टिक मान्छे भन्नुहुन्छ उहाँहरूभन्दा धेरै मेटेरियलिस्टिक पनि छु ठाउँमा, कम्युनिटी इन्भल्भमेन्टमा, म्युजिकमा, अरू एफिलिएसनमा। तर कस्तो भने मेरो चाहिँ एट द एन्ड अफ द डे आफूले आफूलाई एउटा पिसमा राख्नुको लागि, आफूले आफूलाई एउटा जोयमा राख्नुको लागि सबैको लाइफमा केही न केही स्पिरिचुअल एलिमेन्ट चाहिँ चाहिन्छ, केही न केही भनौँ, एटलिस्ट थटको लेभलमा भए पनि, मेन्टल लेभलमा भए पनि, प्र्याक्टिसको लेभलमा चाहिन्छ भनेर म चाहिँ एउटा सर्टन स्पिरिचुअल प्र्याक्टिस भनेपछि योग साधना गर्नुहुन्छ तपाईँ। त्यही त हरेक कुरा प्रेजेन्ट गर्नुहुन्छ, कोही बेला टिकटकमा पनि देखिरहन्छौँ। तपाईँको टिकटक क्रस को छ होला, हामीलाई सेयर गरिदिनुहुन्छ दर्शक सामु? अब थ्याङ्क यू। यो क्वेसन चाहिँ कस्तो भने अब धेरै टिकटक हेर्छु म पर्सनली, थाहा छैन भने अब यो टकबाट बुझ्नुभयो धेरैले। म टिकटक धेरै हेर्छु, फलो गर्छु। म एज तपाईँ एज आर्टिस्ट पनि बन्नु खोजिरहनु भएको छ भन्ने सुन्नमा आएको छ नि, के छ यो कुरालाई? त्यो चाहिँ अब होइन, हाम्रो नरन ब्रदर यहीँ हुनुहुन्छ होइन, नरन ब्रदरले हेरेर मलाई कमेन्ट भन्नुहुन्छ भरे भने टिकटकको क्रस कुरा आउँदै थियो। म टिकटक धेरै हेर्छु, अलिअलि बनाउँछु पनि, र टिकटकको क्रस चाहिँ म फर द फर्स्ट टाइम म भन्नु चाहन्छु, मलाई धेरै मनपर्छ। हाम्रो सङ्गीता घिमिरे हुनुहुन्छ न्युयोर्कबाट, उहाँ चाहिँ मेरो टिकटकको क्रस हुनुहुन्छ। म ब्लसिङ गर्दै यो सरम मान्दै भनेपछि फ्युचरमा उहाँले केही माया प्रेमको प्रस्ताव राख्नु तपाईँ के भन्नुहुन्छ? त्यो त अब क्रस भनिसके पछाडि क्रसले ब्याकमा चाहिँ केही भन्नुभयो भने त म त के अरे 0 माइलेजको गाडी किन्छु होला भोलि गएर यो जानुको लागि। त्यसको लागि पक्कै पनि उहाँले केही गर्नुहुन्छ होला, सोच्नुहुन्छ होला त्यसको बारेमा होइन। क्रसको कुरा आयो, एज अ मिडियामा अहिले अब सुन्नमा आएको सौरभजी अब सिङ्गल छन् कि म्यारिड छन्, त्यो खुलाउनु मिल्छ? मिल्छ। अब त ठुलो कुरा भएन अहिलेको टाइममा, म सिङ्गल नै हो अहिले चाहिँ, जस्तो नभनौँ सिङ्गल। स्विट 18 भन्न रुचाउनुहुन्छ कि? स्विट 18 नै हो। स्विट 18 चाहिँ अब त्यो स्विटबाट कति प्लस एक्स्ट्रा जान्छ भन्ने कुरा मात्रै हो। सौरभ तिमसिना लिरिस्ट मात्रै नभएर भोलिको दिनमा मोडल हुन्छ त? अब त्यो चाहिँ कस्तो हुन्छ भने अब अस्ति पनि इन्टरभ्यूमा कुरा आएको थियो, यो देश चाहिँ यस्तो देश हो कि तपाईँले पनि याद गर्नुभएको छ होला, यहाँको म्युजिक इन्डस्ट्रीमा मोडल भन्ने कुरा हुँदैन, रेयरली मात्रै हुन्छ। किनभने आफै गाना गाउने अनि काहीँ न काहीँ आफू इन्भल्भ हुने होइन। जस्तो फर इक्जाम्पल जस्टिन बिबर भनेर मैले नाम लिएँ भने जस्टिन बिबरको गाना आफै उहाँले खेल्नुहुन्छ नि त, आफै he does by himself, काइन्ड अफ आफ्नो गानाको आफै मोडल पनि हो। भनेपछि तपाईँको पछि फ्युचरमा मोडलमा जाने अब त्यो चाहिँ योजना बनाउनु भएको छ? पर्सनली नभए पनि म के भन्न चाहन्छु, जसले हेरिरहनु भएको छ म्युजिकमा हुनुहुन्छ भने काइन्ड अफ आफू पनि थोरै फिचर हुन थाल्नुहोस्, किनभने आफै पनि अपलिफ्ट हुने कुरा पनि हो नि त। एउटा सिङ्गरले आफूलाई मेन्टेन गरेर थोरै एक्टिङ सिकेर, थोरै डान्स सिकेर आफ्नो गानामा थोरै फिचर हुन थालेपछि आफ्नो इन्भल्भमेन्ट पनि हो क्या एउटा कुरा। राइटिङ भनेको त तपाईँको यस्तो यो जनरा हो राइटिङ, यो कुरा तपाईँले निकाल्दा राइटिङ भनेको यो जनरा हो जहाँ चाहिँ थट प्रोसेस रेगुलर भन्दा धेरै डिप थट प्रोसेस हुनुपर्छ। जस्तो तपाईँको जेनरलमा जसले जसरी सोच्नुहुन्छ त्योभन्दा आई वुड से एउटा राइटरको 50-60% डिप जाने एउटा थट प्रोसेस हुन्छ। अब ओभर थिङ्किङ पनि हुन्छ कुनै ठाउँमा डिप डाइभ पनि हुन्छ क्या। अनि त्यो हुँदाखेरि के हुन्छ भने कतिवटा कुराहरू अक्वर्ड पनि देखिन्छ राइटरको। कोही बेला हुन्छ नि, म आफै पनि मैले फिल गरेको छु, कोही बेला मान्छेहरूसँग हुन्छु
धेरै इम्पोर्टेन्ट कुरा आइरहेको हुन्छ तर म चाहिँ आउट अफ नो वेयर मोबाइलको नोट निकालेर के लेखिदिन्छु क्या लेख्नु थालिरहेको हुन्छ भनेको म कस्तो खालको राइटर हो भने जहाँ जतिखेर जे कन्सेप्ट आउँछ म त्यो कन्सेप्टलाई नमरोस् भनेर केही न केही लेखिरहेको हुन्छु कोही बेला ड्राइभ गर्दा गर्दै टेक्स्ट गर्दिनँ म टाइप गर्दा गर्दै नोट लेख्दिनँ तर भोइस रेकर्डिङ अन गरेर त्यो लिरिक्सलाई चाहिँ रेकर्ड गर्छु भोइसमा म किनभने राइटरको जोनरा भनेको यस्तो हो कि जतिखेर जेले ट्रिगर गर्छ केही न केही क्या केही न केही लेखेर अथवा डकुमेन्टमा राख्नुपर्छ किनभने एज यु नो मान्छे भनेको एभ्री मिनट एभ्री डे डिफ्रेन्ट थट प्रोसेस डिफ्रेन्ट लाइफस्टाइल डिफ्रेन्ट इमोसनमा गइरहेको हुन्छ सो राइटरले चाहिँ जे मनमा आउँछ त्यसलाई केही न केही फर्ममा रेकर्ड गरेर राख्नुपर्छ एज अ तपाईँ राइटर पनि एज अ होस्ट पनि जुन चाहिँ अब जुन मोडलिङ करियरको पनि अलिकति विचार अलिकति केही टिप्पणीहरू टिपियो हाम्रो दर्शकले के भनेर तपाईँलाई के भनेर बोलाउँदा चाहिँ म खुसी हुन्थेँ भन्ने जस्तो लाग्छ मलाई त सौरभ भन्नुभयो भने नै धेरै खुसी हुन्छु किनभने यो आइडेन्टिटीहरू भनेको मैले केही कुरा गर्दा जोडिने हो कि म सायद राइटिङमा भएन भने म राइटरको रूपमा नचिनिनु सक्छु बाहिर होइन सो मलाई त त्यस्तो केही हुन्छ नि स्पेसल केही ट्याग दिनुपर्छ जस्तो लाग्दैन म एउटा एस्पाइरिङ केही गर्छु भनेर एस्पाइरिङ मान्छे हो अब नेसेसरीली मलाई केही ट्याग दिनु पर्दैन तर आई वुड लभ केही कुराहरू मान्छेले जेन्युनली रेकगनाइज गरेर मेरो राइटिङ मनपर्छ कसैले मलाई राइटर भन्नुभयो भने त्यसमा गुनासो चाहिँ गर्दिनँ म आई विल बी थ्याङ्कफुल हजुर दर्शकबिन उहाँ हुनुहुन्छ सौरभ तिमसिना जुन चाहिँ सौरभ 2020को जुन एल्बम आइरहेको छ बजारमा तपाईँले हेर्नुभएको छैन भने फेसबुक पेजमा गएर साथसाथै युट्युब च्यानलमा गएर पनि उहाँको गानाहरूलाई हेर्न सक्नुहुन्छ साथसाथै तपाईँले अब सहयोग गर्न सक्नुहुन्छ जसमा चाहिँ एउटा $1 पर इच भनेर चाहिँ हामीले देखिरहेछौँ राइटर साथसाथै उहाँको गजलहरू पनि हामीले अलिकति मलाई एउटा सुन्ने मोड आयो एउटा हाम्रो गजल जाओस् न त हाम्रो दर्शक सामु हुन्छ अब गजलको कुरा गर्दाखेरि चाहिँ थोरै मैले नोट हेर्नै पर्ने हुन्छ सरी किनभने अहिलेको टाइममा नोटै रहेछ सब सो म थोरै नोट भन्नुभयो एकदमै नयाँ फोन आएछ के छ त के हो यो राज अब राज त्यस्तो केही पनि होइन अब फोन म टेक सेभी पनि हो क्या ओके हामी गजलतिर जान्छौँ उहाँको गजल सुन्छौँ अनि गजल पछाडि हामी कार्यक्रमलाई बिट मार्नेछौँ ओके म थोरै टाइम लिन्छु राइटिङमा स्टार्ट गरेको मैले आफै कविता अनि गजल हुँदै म गानामा आइपुगेको र म गजल सेयर गर्न चाहन्छु मैले भने जिन्दगी रमाइलो छ मैले भने जिन्दगी रमाइलो छ जीवन जहाँ छ एउटाले माथि हेरेर सोध्यो एउटाले माथि हेरेर सोध्यो खुसी कहाँ छ मैले भने जिन्दगी रमाइलो छ जीवन जहाँ छ एउटाले माथि हेरेर सोध्यो खुसी कहाँ छ कोही मन्दिर राम्रो भन्दै थिए कोही चर्च कोही मन्दिर राम्रो भन्दै थिए कोही चर्च जडियाको गफ भट्टी आऊ मनको शान्ति यहाँ छ बिग्रेकोलाई राम्रो भनिन्छ काहीँ काहीँ बिगार्नेलाई बिग्रेकोलाई राम्रो भनिन्छ काहीँ काहीँ बिगार्नेलाई मेरो जिन्दगी नै लथालिङ्ग पार्ने मान्छे ऊ त्यहाँ छ एउटाले माथि हेरेर सोध्यो खुसी कहाँ छ मैले छोकै छुइनँ जिन्दगीमा शराब भन्थ्यो बज्या मैले छोकै छुइनँ जिन्दगीमा शराब भन्थ्यो बज्या आज पिएछ केटोले अनि भन्छ पिउनुमै आहा छ मैले भने जिन्दगी रमाइलो छ जीवन जहाँ छ एउटाले माथि हेरेर सोध्यो खुसी कहाँ छ थ्याङ्क यू वाउ म त एकदमै धेरै ताली पनि हान्छु एकदमै राम्रो गजल र यस्तै गजलहरू साथसाथै यस्तै नयाँ नयाँ जुन चाहिँ गाना हामीहरू अब भेट्नेछौँ अब देख्नेछौँ र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ हाम्रो दर्शकलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ थ्याङ्क यू हर्कजी थ्याङ्क यू सो मच यो इन्भिटेसन यो इन्टरभ्यू हामी काम त गर्छौँ तर काहीँ न काहीँ प्लेटफर्म भनेको जहिले पनि मिडियाले नै क्रिएट गर्छ सो स्पेसल विकेन्ड टिम हर्कजी लगायत सबै टिमलाई थ्याङ्क यू सो मच र अब म्युजिकमा छु अन्त्यमा भन्ने कुरा पनि सुरुमा पनि त्यही हो म्युजिकमा छु काम गरिरहेको छु saurabh2020.com मा गएर यहाँहरूले सौरभ 2020 भोल्युम 1 को गानाहरू एक्सक्लुसिभली फ्रीमा सुन्न सक्नुहुन्छ सपोर्ट गर्न चाहनुहुन्छ हामीले केही काम गरेकोलाई अपलिफ्ट गर्न चाहनुहुन्छ भने इन्डिभिजुअल सङ लगायत फुल एल्बम पनि बाई गर्न सक्नुहुन्छ र स्वास्थ्य रहनु होला मस्त रहनु होला थ्याङ्क यू सो मच हजुर दर्शकबिन अब भने चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ र कार्यक्रममा आजको स्पेसल गेस्टको रूपमा हुनुहुन्थ्यो जुन चाहिँ सौरभ तिमसिना सौरभ 2020 कै विषयमा हामीले गफगाफ गऱ्यौँ र यस्तै
अन्य गेस्टहरू लिएर आउने कोसिस गर्नेछौँ र हाम्रो स्पेसल विकेन्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि बजाउनु होला र हामीलाई तपाईँहरूले फ्री कमेन्ट लेख्न सक्नुहुनेछ र हामी अन्य गेस्टहरू लिएर आउनेछौँ। यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। स्टे ट्युन स्पेसल विकेन्ड। हस् त, नमस्कार। सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।